असमानताका सवालहरू जनचासोको विषय निष्पक्ष सुनवाई कार्यक्रम सरोकार खोजी समानताको। नमस्कार, कार्यक्रम सरोकारमा यहाँलाई स्वागत छ। म डम्बर सिन्चुरी। कार्यक्रम सरोकार हरेक हप्ता ठिक यसै समयमा एक घन्टाको लागि तपाईँ समक्ष प्रस्तुत गर्छ। कार्यक्रम सरोकारमा हामी विशेष गरेर अधिकारका कुरा गर्छौँ, समानताको खोजी गर्छौँ, समान सहभागिताका कुरा गर्छौँ, समावेशिताका कुरा गर्छौँ। यसरी समावेशिता, समान सहभागिता र अधिकारका कुरा गर्नको लागि हामीले समाजबाट त्यस्ता सामाजिक अभियन्तालाई यहाँ स्टुडियोसम्म निमन्त्रणा गर्दछौँ जो समाजमा साँच्चै सामाजिक अभियन्ताको रूपमा धेरै लामो समयदेखि अथवा काम गरिरहनु भएका त्यस्ता व्यक्तित्वहरूलाई हामी स्टुडियोसम्म निमन्त्रणा दिने गर्छौँ। आज हामीसँग त्यस्तै अधिकारको बारेमा कुरा गर्नको लागि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा राष्ट्रिय दलित आयोगका पूर्व सदस्य सहित रहेर काम गरिसक्नुभएका मोरङ क्षेत्र नम्बर 8 नेकपा माओवादी केन्द्रका पार्टी इन्चार्ज खेमराज अथवा उहाँलाई अरुण भनेर विशेष गरेर चिन्ने गरिन्छ, अरुण सुन्दास उहाँ हामीसँग हुनुहुन्छ कुराकानीमा। उहाँलाई स्वागत गर्न चाहन्छु। अरुणजी स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। अलिकति जाडो छ है? बढेको छ अहिले पछिल्लो समय। जाडोमा यहाँसम्म आइदिनु भयो होइन। हामी विशेष गरेर कार्यक्रम सरोकार खोजी समानताकोमा विशेष गरेर समानताको कुरा गर्ने गर्छौँ, अधिकारका कुरा गर्ने गर्छौँ। त्यसै विषयमा कुरा गर्दै गर्दा आज तपाईँसँग टुक्रुक्क भेट भएको छ है। के यो दलितहरूको कुरा गर्दाखेरि धेरै लामो समयदेखि हामीले दलितको बारेमा धेरै व्याख्या गरेका छौँ, तर पनि तपाईँको बारेमा के लाग्छ? यो दलित भन्ने शब्दले के अर्थ दिन्छ? को हो यो दलित? नम्बरजी, यो दलित भन्ने शब्दप्रति अहिले यसले समाजमा आउँदाखेरि हाम्रा कतिपय चाहिँ दलित मित्रहरूले पनि यो दलित भन्ने शब्द राख्दा अलि अपमानित भयौँ, अलि चाहिँ हेपिएका जस्ता भयौँ भन्ने अर्थ लाग्छ। तर दलित भन्ने शब्द विशेष गरी यो आन्दोलनको अथवा जति विश्व जति जाने दलित आन्दोलन विशेष गरी भारतमा 1927 तपाईँको जुन डाक्टर अम्बेडकरले चाहिँ दलित आन्दोलन भनेर चलाइसकेपछि त्यहाँबाट चाहिँ आएको दलित शब्द हो यो। र नेपालमा 2024 यसको प्रयोग भएको पाइन्छ। र हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि दलित भन्दाखेरि दलित शब्द चाहिँ हेपिएर शासक जातिहरू अथवा उच्च जाति का चाहिँ समुदायले हेपिएर दिएको शब्द भन्दा पनि दलित आन्दोलनको गर्विलो इतिहासबाट स्थापित भएको शब्द हो भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। पहिलो कुरा, दलित भन्ने बित्तिकै हेपिएर दिएको उपनाम भन्दा पनि हामीलाई राज्यबाट र चाहिँ उपल्लो भनिएका कथित उपल्लो भनिएका चाहिँ समुदायबाट जाने अत्याचार छ भन्ने अर्थमा हामीले बुझ्यो भने दलित भन्दाखेरि हामीले गर्व गर्नुपर्छ। राज्यबाट शासकबाट चलिरहेको विद्यमान तपाईँको चाहिँ सामाजिक होइन राजनीतिक सत्ताबाट चाहिँ हामीमाथि अत्याचार छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो यस्तो गहकिलो अर्थ बोकेको यो शब्दसँगको अहिलेको वितृष्णालाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिलेको वितृष्णा केही न केही यो उत्पीडन जुन छ, यो जुन अन्याय छ, अत्याचार छ, जो एउटा कलङ्कको रूपमा छ, सभ्य समाजको निम्ति त यो कलङ्क हो, सभ्य समाजलाई नै चुनौती दिने, योबाट मुक्त हुन चाहन्छ हाम्रो समुदाय अथवा दलित समुदाय भन्ने कुरा बुझ्नु जरुरी छ। दलित शब्दबाट उजो वितृष्ण भइरहेको छ, त्यसमा केही न केही वर्गका कुरा पनि छन्, अलिकति चाहिँ नै अगाडि बढेको, अलिकति सचेत, अलिकति चाहिँ आर्थिक हिसाबले, सामाजिक हिसाबले अगाडि बढेको समुदायले अलि बढी विशेष गरी सहरीय चाहिँ दलित समुदायले चाहिँ दलित शब्द नराख्दाखेरि पो हामी चाहिँ अलिक बढी चाहिँ मुक्त हुन्थ्यौँ कि अथवा हाम्रो चाहिँ
मुभमेन्टमा चाहिँ अलिकति चाहिँ प्रगति हुन्थ्यो कि भन्ने कुरा चाहिँ सहरीय अलिकति चाहिँ तपाईँको चाहिँ वर्गीय हिसाबले अगाडि बढेको समुदाय पाइन्छ त्यो त्यो पनि सार्थत्वमा र सकारात्मक अर्थमा के बुझ्नुपर्छ त्यसलाई भन्दा हामी सबै वर्ग दलितभित्रको सबै तह र तबकामा जुन जुन स्थितिमा छ त्यो स्थितिबाट का सबै मान्छेहरू दलितबाट मुक्त हुन चाहन्छन् भन्ने अर्थमा बुझ्नुपर्छ त्यो भित्रिने किन आयो भने दलित मुभमेन्ट चाहिँ जसरी अगाडि बढ्नु पर्थ्यो जसरी प्रगति पथमा अगाडि बढ्नु पर्थ्यो त्यो बन्न नसक्नु र यो वा त्यो खिचातानीमा गएर अथवा यो वा त्यो सम्झौतामा टुङ्गिएर र यसले चाहिँ पूर्णताको माग जो चाहिँ गरिरहेको थियो समुदायले त्यो नहुँदाखेरि अलिकति दलित भन्ने शब्दले हेप्पियो हामी भन्ने अर्थमा उसले भित्रिन अथवा यो समुदायमा भित्रिन जाएको हो भन्ने मलाई लाग्छ। अहिले हेप्यौँ त हेप्यौँ ए बाबा यो एउटा पहिचानको शब्द हो हामीलाई राज्यले हेयको दृष्टिले दिएको यो शब्द होइन यिनीहरू साँच्चै दलिएका छन् है यो एउटा पहिचान चाहिँ यो है यिनीहरूको यिनीहरूलाई माथि उठाउनुपर्छ यो शब्द सदा सर्वदा यिनीहरूको छातीमा टाँसिने बिल्ला होइन यो चाहिँ एउटा पहिले अब धेरै लामो समयदेखि यसरी थिचिएर पीडा परेर आएको एउटा वर्ग हो भनेर दिएको भनेर सबैले बुझिरहेको शब्द होइन अर्थ त्यही अर्थमा बुझिरहेको तर अहिले घरि के भइरहेको छ भने सीमित एउटा जाति जस्तो तरिकाले देखिने सीमित एउटा वर्ग जस्तो तरिकाले देखिने समूहबाट चाहिँ यसमा धेरै वितृष्ण जागिरहेको अवस्था छ यो वितृष्ण जाग्नुमा चाहिँ के पाउनुहुन्छ यो दलित भन्ने तपाईँको अहिलेको उसभित्र छैन के पाउनुहुन्छ यो जाग्नुमा चाहिँ के पाउनुहुन्छ यो वितृष्ण जाग्नुमा तपाईँको चाहिँ व्यवस्थित खालको चाहिँ दलित मुभमेन्ट निष्कर्षमा नपुग्नु अथवा दलित आन्दोलनले आफ्ना जुन उद्देश्यहरू छन् दलित मुक्तिका नाममा यो वा त्यो सङ्गठन धेरै चाहिँ आन्दोलनहरू चलाएर त्यो निष्कर्षमा नपुगिसके पछाडि अहिले तपाईँको चाहिँ यो मात्रै होइन तपाईँ दलित मात्रै होइन तपाईँ थर चेन्ज गर्ने चाहिँ सुरु भएको छ थर आफ्नो थर राख्ने भविष्य लुकाउने लुकाएर चाहिँ अथवा बसाइ सर्ने बसाइ सरेर थर लुकाएर चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ समान नागरिक अन्य उच्च कथित उच्च भनिएका समान नागरिक हुन कोसिस गरिरहेको छ यो मात्रै भनेर अब पुग्दैन भन्ने कोण पनि छ त्यहाँ यो मात्रै भनेर पुग्दैन यसले त झन् बढी हामीलाई पहिचान दियो मैले दलित भने अपमान किनभने सामाजिक हिसाबले मैले दलित भन्ने बित्तिकै अहिले सामाजिक र व्यावहारिक हिसाबले के भन्नु के छ भने म दलित हुँ भन्ने बित्तिकै अपमानको दृष्टिकोणले हेर्ने उसले हेरेको दृष्टिकोणले हेर्ने समाजले है आफूले पनि सोच्ने आफूले पनि सोच्ने आफूले डिमोरलाइज हुने हो दलित हुनुमा गर्व होइन ऊ डिमोरलाइज हुने अपमान आफैले चाहिँ गिल्टी फिल गर्ने यो भएपछि तपाईँको चाहिँ यसमा अलिकति वितृष्णा जागेको जसरी अपेक्षा गरिएको थियो राज्य राजनीतिक चाहिँ शक्तिहरूबाट राजनीतिक सङ्गठनहरू भातृ सङ्गठनहरू जे छन् दलितका नाममा खोलेका सङ्गठनहरूबाट जे अपेक्षा गरिएको थियो त्यो पुरा नभएपछि अब मान्छेले निकास खोजेको जस्तो मलाई लाग्छ यो निकास हो वितृष्णा निकास हो निसन्देह यो शब्द हटाउनुमा निकास हुन्छ हुँदैन यसलाई हामीले के बुझ्नु पर्यो भने दलित भन्दा हामी माथि अत्याचार छ भन्ने अर्थमा बुझ्नु पर्यो र त्यसको लागि अभियान तपाईँको चाहिँ आफूले चलाउनु पर्यो सङ्गठनहरूले चलाउनु पर्यो समुदायहरू चाहिँ जाग्नु पर्यो अनि मात्रै के हुनसक्छ भन्दाखेरि योबाट यसलाई त पहिचान होइन यो हाम्रो यो पहिचान त मेटिन्छ तपाईँ केही कारखानामा तपाईँको चाहिँ जानुभयो भने हामी समान हुने बित्तिकै आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक हिसाबले समान हुने बित्तिकै यो दलित भनिराख्नु जरुरी छैन हामीले समावेशीको कोटा खोजिराख्नु जरुरी नै छैन आरक्षण खोजिराख्नु जरुरी नै छैन हामी समान अन्य नागरिक जो आफूलाई उपल्लो भन्छन् अथवा राष्ट्रिय नागरिकको तहमा हामी आउँछौँ र हाम्रो समुदाय पुग्छ राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक हिसाबले त्यस पछाडि यो दलित भन्ने शब्द रहे त्यो निश्चित कारणको लागि हो सदा सर्वदा यसको पहिचान यो होइन अर्को कुरा मैले सुनेको तपाईँ एउटा दलित आयोगको पूर्व सदस्य हजुर तपाईँलाई थाहा छ एउटा यो दलितभित्रका धेरै जातिमध्ये कतिवटा जात छन् दलितहरूमा नेपाल अङ्ग्रेजीमा अथवा नेपालको दलित भन्ने उसमा चाहिँ कतिवटा जातिलाई सूचीकृत गरिएको छ अब म राष्ट्रिय दलित आयोगको पूर्व सदस्य र म राष्ट्रिय दलित आयोगमा कार्यरत हुँदा म छोटो समय मैले लामो समय काम गर्न त मैले सकिनँ
त्यसमा तपाईँ मधेसी दलितको चाहिँ निकै ठुलो त्यहाँ थर छ जाति अध्यावधि सङ्ख्या बन्न नसकेको कारण मैले अध्यावधि अनुसूचीको चाहिँ तपाईँको चाहिँ अनुसूची उपसमितिको संयोजक पनि थिएँ म. मैले लामो समय काम करिब एक महिना काम गरेपछि मैले रिजाइन दिनुपर्ने एउटा चाहिँ अवस्था आयो र मैले त्यहाँबाट राजीनामा अर्को चाहिँ कार्यभार चाहिँ सुम्पिएर म चाहिँ फेरि चाहिँ बाहिर निस्किनु पऱ्यो. तर नेपालमा मधेसी दलित झन् ठुलो दमै कामी सार्की पाहाडमा भन्छ तपाईँ यही दमै कामीलाई दमै थरलाई जाँदाखेरि पश्चिममा फेरि थरको रूपमा चाहिँ भन्छ उता परियार भन्छ फेरि यता पूर्वतिर आउँदाखेरि दमैभित्र परियार थर छ होइन. मूल रूपमा पाहाडमा चाहिँ पाहाडी चाहिँ दलितमा दर्जी विश्वकर्मा होइन सार्की गाइने वादी होइन पाहाडमा आउँदाखेरि चाहिँ तपाईँ मुसर रुम र पछिल्लो अझै तपाईँ ठुलो समुदाय तपाईँ छुटेको छ. मगन्ता भन्ने समुदाय चाहिँ हामीले चाहिँ अनुसूची सूचीकृत गरेका थियौँ नेपाल जस्तो बर्दियामा ठुलो बत्ती छ जो जसको चाहिँ पेसा चाहिँ चरा मार्ने सडकमा बस्ने होइन चरा मार्ने दिनभरि फिरन्ते जाति मगन्ते फिरन्ते जाति त्यो जातिलाई पनि तपाईँको चाहिँ यो अछुतको व्यवहार गरिन्छ. धेरै जातिहरू छुटेको छ अझै पनि मूल रूपमा तपाईँको चाहिँ अब दमैभित्रको विश्वकर्माभित्रको थरहरू गर्दाखेरि त धेरैवटा थरीहरू चाहिँ छ त्यसलाई जाति भन्नु जाति भन्नु त्यो थर हो. तर मूल रूपमा दलितहरू भनेको चाहिँ पाहाडमा तिन चार पाँच पाँचवटा जाति चाहिँ सूचीकृत भएको छ र तराईमा आउँदाखेरि कोचे मेचे मुसर होइन यी पासवान यी लगायतको जुन मैले यो किन जोड्न खोजेँ भने जस्तै एउटा जातिले जो दलितमा सूचीकृत भएको थियो हजुर त्यो जातिले हामी दलित होइन हामी दलितमा बस्न चाहँदैनौँ भनेर उसले आन्दोलन गर्यो आवाज उठायो उसलाई चटक्कसँगले त्यो वर्ग अथवा त्यो दलित भन्ने जातिबाट अथवा एउटा वर्गबाट उसलाई उन्मुक्ति दियो. त्यो अहिले त्यो जातिमा पर्दैन त्यसले सुविधा पनि पाउँदैन त्यो अहिले समान जातिको उसमा समान रूपमा चलिरहेको जाति हो त्यो अहिले मैले यहाँ कुरा नगरौँ होइन तपाईँले यदि त्यस्तै गर्ने हो भने विद्रोही गर्ने हो भने दलित होइन हो है हामी भनेर कुनै एउटा जाति निक्न चाहन्छ भने त्यो मिल्छ मिल्दैन सम्भव छ कि छैन. म तपाईँलाई सबैजना एउटा उदाहरण दिउँ जस्तो मगर के रहेछ नेवार समुदायमा पनि बडो व्यवस्था विभाजन छ त्यहाँ चाहिँ धेरैवटा चाहिँ दलित दलितहरू त्यहाँ निकै थिए पहिला तर उनीहरू दलितमा सूचीकृत हुन मानेन. दलितमा सूचीकृत गर्दाखेरि तोडफोड पनि भयो एकपल्ट तपाईँको चाहिँ विकास समितिमा होइन नेवारहरूलाई पनि राखियो भनेपछि चौसठी जातिभित्र भनेपछि उनीहरू अहिले तपाईँ नेवार समुदायमा जो रहेन अहिले जुन करिब करिब उनीहरू समानताको दिशातिर आफूलाई जाने दलित नेवार समुदायभित्र दलित थिए उनीहरूको चाहिँ बिस्तारै मेटिँदै गएको अवस्था पनि छ. तर अहिले अन्य समुदायहरू हामी दलित होइनौँ भन्न पनि पाउँछ. जस्तो मैले त्यही अध्यावधि गर्ने क्रममा तपाईँको चाहिँ म नेपाल बाँकेमा पुगेको थिएँ त्यहाँ तपाईँको चाहिँ बाठाहरू भन्ने रहेछ बाठा होइन बाठा उनीहरूको थर पनि बाठा छ काहीँ नागरिकतामा तपाईँ काहीँ विश्वकर्मा हुने काहीँ पनि पुग्दैन बाठा उनीहरू जाजरकोटबाट तपाईँको चाहिँ बाँके झरे बसाए 35 सालदेखि तपाईँ बाँकेमा बस्दो रहेछ उनीहरूको सबै हजुरबादेखि जिजुबाजे सबैको तपाईँको चाहिँ थर के छ त भन्दाखेरि बाठा है. उनीहरूको चाहिँ चेहरा यी सबै चाहिँ बनावट सबै तपाईँको चाहिँ बाठा मगरहरूसँग होइन मगर समुदायसँग मिल्छ तर उनीहरूलाई त्यहाँ गरिने सामाजिक व्यवहार चाहिँ के छ भने विश्वकर्मा उनीहरूले पेसा थो पेसा चाहिँ गर्छ पेसा गर्छ तर बाठामा ठुलो टोल छ तपाईँ धेरै ठुलो जनसङ्ख्या छ. हामीले त्यहाँ सूचीकृत त्यो बाठा भन्ने सूचीकृत भएको थिएन आयोग उनीहरूले राज्यबाट पाउने सेवा सुविधा पाएको थिएन. हामी त्यहाँ पुग्दाखेरि चाहिँ हामीले एउटा मात्रै प्रमाण के भेट्यौँ भने 35 सालमा जाजरकोटको चाहिँ तपाईँको चाहिँ त्यति बेलाको चाहिँ जिल्ला प्रमुखले दिएको एउटा कागज पुरानो कागज यो बाठाहरू भनेका विश्वकर्मा हुन् भन्ने त्यहाँभन्दा अरू केही पनि भेटियो भनेपछि यस्तो पनि छ भने मैले बाहुनै तपाईँ अहिले के छ भने बाहुन लेख्ने महत लेख्ने होइन कोइराला लेख्ने यो चाहिँ लेखेर चाहिँ छ तर सामाजिक हिसाबले उसलाई विभेद गरिराखिएकै छ. त्यहाँ जात फेरेर जात लुकाएर अथवा थर फेरेर थर लुकाएर हुने एउटा छैन पहिचान उनीहरूले त्यो बनाइसकेको बनाइसकेको छ भने यसले त सम्भव भएन नि. यहाँ त दलित होइनौ भनेर पनि सम्भव भएन. दलित हुँ भन्दाखेरि पनि भित्रसँग जाग्ने दलित होइनौ भनेर अथवा उनीहरू निक्लेर पनि सम्भव छैन भने अब यी उन्मुख यी यसरी निसासिएर बसेका
कुनै एउटा दलित भित्रको एउटा जाति वर्ग समुदाय छ नि, प्रष्ट छन् नि, यिनीहरूको उन्मुक्ति चाहिँ के अथवा उनीहरूको मुक्ति चाहिँ के हो मूल रूपमा के देख्नुहुन्छ तपाईँ? यसको तपाईँको चाहिँ एउटा एकीकृत र केन्द्रीकृत खालको मुभमेन्ट आन्दोलनै तपाईँको जरुरी छ पहिले पनि होइन। यद्यपि हामी धेरै दलित समुदायहरू यो वा त्यो चाहिँ नि पार्टी सङ्गठनको भातृ सङ्गठनको रूपमा अथवा त्यो पार्टीले लिएको चाहिँ नि पोलिसीको रूपमा चाहिँ नि होइन हामी मुक्त हुन्छौँ कि भनेर लाग्ने छ अहिले पनि, मलाई एउटा लाग्ला तपाईँ होइन, तपाईँलाई अर्को लाग्ला, अर्कोलाई अर्को लाग्ला, यो लाग्ने ट्रेन छ। तर नेपालमा एउटा के हो भने सशक्त खालको सामाजिक आन्दोलनको जरुरी पनि छ हो, यो आन्दोलनको जरुरीको कुरा अब यो व्यापार विश्रामभन्दा पछि जोडौँला, अहिले तपाईँलाई मैले यहीँ रोकेँ। तसबिन अहिले कार्यक्रम सरोकारको भसाइमा बेला भएको छ पहिलो व्यापार विश्रामको, पहिलो व्यापार विश्रामपछि हामी बाँकी कुराकानी लिएर आउने नै छौँ। अहिलेको लागि यो छोटो व्यापार विश्राम। सरोकार खोजी समानताको।
सरोकार खोजी समानताको दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम सरोकारमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम सरोकारमा हामी अधिकारका कुरा गर्छौँ। अधिकारका कुरा गर्नको लागि हामीसँग आज हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा राष्ट्रिय दलित आयोगका पूर्व सदस्य, क्षेत्रीय काम गरिसक्नुभएका मोरङ क्षेत्र नम्बर 8 का इन्चार्ज खेमराज अथवा अरुण सुन्दास, उहाँलाई कुराकानीको लागि पुनः स्वागत गर्न चाहे। अरुणजी, पुनः स्वागत छ, धन्यवाद। हामीले जुन एउटा यो मुभमेन्टलाई, जुन दलित शब्दका जो यो कुण्ठाबाट उम्कन चाहने एउटा समुदाय वर्ग जाति छ नि, त्यसको उन्मुक्ति चाहिँ आयोगको कुरा अथवा एउटा आन्दोलनको कुरासँग हामी पुगिरहेका थियौँ। बाँकी कुरा एउटा एकीकृत आन्दोलनको अघि मैले कुरा गरेँ, र अहिले विद्यमान रहिरहेका चाहिँ आयोग योबाट पनि तपाईँको चाहिँ सम्भव छैन। एउटा अधिकार सम्पन्न संवैधानिक आयोग भन्ने, जसको चाहिँ हैसियत सर्वोच्च अदालतको चाहिँ, जसको अध्यक्षको चाहिँ हैसियत सर्वोच्च अदालतको चाहिँ न्यायाधीश हो, सर चाहिँ हुने, त्यसको चाहिँ निर्णय तपाईँ राज्यले चाहिँ बाध्यकारी रूपमा मान्नुपर्ने, यसलाई चाहिँ राज्यले चाहिँ राज्यले मान्ने एउटा चाहिँ प्रावधान बनेन भने होइन, त्यसलाई चाहिँ अब अहिले पनि तपाईँ हामी देखिरहेका छौँ, थुप्रै घटनाहरू घटिरहेका छन्। राज्य उदासीन छ, राज्य दलित मैत्री छैन, होइन, दलित मैत्री हुनुपर्छ। मूल रूपमा राज्य सबै कोणबाट दलित मैत्री हुनु जरुरी छ, जसले तपाईँको चाहिँ यो समाजमा त थुप्रै छन् नि, अहिले मूल कुरा सामाजिक आन्दोलन पनि हो, त्यसको साथमा त्यो सामाजिक आन्दोलनलाई साथ र सहयोग र त्योसँग सकारात्मक के हुनु पर्यो भन्दा राज्य, राज्य व्यवस्था, त्यो राज्य व्यवस्था के छ भन्ने कुरा चाहिँ अहिले पनि तपाईँ यत्रतत्र पाउन सक्नुहुन्छ। यत्रो सामाजिक बन्धनलाई, सामाजिक परम्परालाई चाहिँ तोडेर मान्छेहरूले चाहिँ समानताका कुरा गरे भए पाउनु, यत्रतत्र पनि तपाईँ सामान्यभन्दा सामान्य मान्छेहरूले तोडिरहेका छन् त, तर त्यसलाई राज्यले किन पुरस्कृत गर्दैन, राज्यले किन सम्मानित गर्दैन, त्यसलाई किन स्थापित गर्दैन? मानिस तपाईँ अन्तर्जातीय विभागको कुरा हो, तर त्यो अहिले बिचमा छैन नि त, त्यो छैन, ठुलो च्यालेन्ज हो त्यो यो समाजलाई, जसले तपाईँको चाहिँ दलितसँग बिहे गरेर उद्दलित हुनुपर्ने, अछुत हुनुपर्ने, पानीबाट काटिनुपर्ने, परिवारबाट चाहिँ सम्बन्ध विच्छेद गर्नुपर्ने कुरा सम्मलाई तोडेर अन्तर्जातीय विवाह गर्छ, त्यसलाई राज्यले किन पुरस्कृत गर्दैन? राज्यले किन त्यसलाई सम्मानित गर्दैन, स्थापित गर्दैन, त्यसलाई ठाउँ किन दिँदैन? यहाँनिर हो, त्यसले झन् बढी प्रताडित हुनुपर्ने, त्यसले ठाउँ छोड्नुपर्ने, बसाइ जानुपर्ने, अन्तर्जातीय प्रेम गरेको आधारमा कुनै चाहिँ मान्छेले मारिनुपर्ने भनेपछि राज्य मूल रूपमा राज्यले राज्यको संविधानमा, अहिलेकै संविधानमा यसलाई मानवता विरोधी अपराध, मानवता विरोधी जघन्य अपराधका रूपमा समावेश गरेर होइन हदैसम्मको तपाईँको चाहिँ सजायको बनाएर कार्यान्वयनमा नलगेसम्म, कार्यान्वयनमा लानका निम्ति पनि दलितहरूको सम्मानजनक यो राज्यमा चाहिँ राज्यका सबै निकायमा भइसके पछाडि मात्र सम्भव छ। तपाईँको चाहिँ डेक्स राख्छ के राख्छ भन्छ, मूल रूपमा भएका मौजुदा जो कानुन छ त्यसलाई कार्यान्वयन गर्ने निकाय हो, निकममा नबन्दिने हुने सम्भव छ, सम्भव छ, होइन? मैले तपाईँलाई जोड्न खोजेको कुरा, जस्तै यो दण्डनीय बनाएर पो जाने त भन्नु खोज्नुभएको थिएन, हजुर, हामीले यसबाट चाहिँ उन्मुक्ति खोज्ने, हामी यसबाट विद्रोह गर्न खोज्ने त होइन, यो हाम्रो पहिचानको कुरा हो भन्नु खोज्नुभएको होइन त? यो पहिचान मात्रै होइन, यो त हाम्रो त इतिहास, गर्विलो इतिहास हो, गर्विलो इतिहास, गर्विलो इतिहास, हामी त आन्दोलनबाट, हामी त अत्याचारबाट चाहिँ आन्दोलन गरेर चाहिँ एउटा ल्याएको छ यो दलित भन्ने त, यो त पहिचान हुँदै भने योबाट उन्मुक्ति पाउने, समान नागरिकको हैसियत पाउने हो, समान जातिको हैसियत पाउने हो, दमाई भन्ने बित्तिकै चाहिँ निहुरिनु पर्ने, कामी भन्ने बित्तिकै तपाईँ निहुरिनु पर्ने, कामी भन्दा गर्वले उसको छाती पुर्नु पर्यो, म त एउटा श्रमिक लडेर आएको, यो समाजमा चाहिँ यो अत्याचारको विरुद्धमा लडेर आएको एउटा नागरिक हुँ म, एउटा समुदाय राज्यले सदियौँ वर्षदेखि अत्याचार गरेको चाहिँ नागरिक हुँ, त्यसैले म यो अत्याचारबाट मुक्त हुन चाहन्छु, मुक्त हुने एउटा अभियन्ता हुँ, एउटा चाहिँ पीडित नागरिक हुँ, दलित नागरिक हुँ भनेर गर्व गर्ने हो, पीडित हुँ हो, अब मलाई अधिकार चाहियो, चाहियो त्यो अधिकारको लागि हामीले अब लड्नुपर्छ भन्नु लड्नुभयो भनेपछि, जुन अहिलेको एउटा दलित र गैर दलित बिचको सम्बन्धलाई जुन कुरा गरेको थियो तपाईँले कुरा गर्नुभयो, केमा चाहिँ तपाईँ पहिलेदेखि यो सकियो, यो 1 लाख रुपियाँ दिने चलन थियो नि,
त्यो मानव अधिकार आयोगले छुटायो कि दलित आयोगले छुटायो कि राज्यले नै ऊ गर्यो कि यसलाई हटायो कि अथवा किन हुनुहुँदैन प्रशंसाका कामहरू के भयो यो दलित गैरदलित बिचको यो विवादलाई पुरस्कृत गर्नु पर्ने थियो नि त यो पुरस्कार समाजले त दण्ड गर्छ तर सरकारले पुरस्कृत गर्छ त्यसैले यो राम्रो हो है भनेर अरूले पनि प्रशंसा गर्नुपर्ने बेलामा अथवा त्यो भइरहेको थियो चौतिस सरकारले छोडिदियो यही अचम्म लाग्दो विषय तपाईँको यही छ सायद त नेकपा एमालेको चाहिँ नेतृत्वमा भएको सरकारको पालामा चाहिँ बच्छ जस्तो लाग्छ त्यो एक लाख दिने एक लाख पुरस्कार अन्तर्जातीय जोडीहरूलाई चाहिँ एक लाख रुपियाँ दिने भन्ने कुरा चाहिँ आइसके पछाडि त्यसले एउटा विकृति ल्याउँछ होइन विकृत हुन्छ भोलि चाहिँ कृत्रिम खालका चाहिँ विवाहहरूको चाहिँ ऊ गरेर चाहिँ हुन्छ भन्ने त आयो तर मेरो व्यक्तिगत है मेरो व्यक्तिगत चाहिँ रूपमा भन्नुहुन्छ भने त्यो त्यसलाई बढाएर त्यसलाई अरू चाहिँ रचनात्मक बनाउनु पर्थ्यो तर त्यो सामाजिक बन्धन तोड्ने जुन जोडी छ त्यसलाई पुरस्कार गर्ने कुरा ठिक थियो त्यो हराउनु हुँदैन थियो त्यसलाई अरू चाहिँ सृजनात्मक बनाउनु पर्थ्यो अरू रचनात्मक बनाउनु पर्थ्यो आर्थिक प्रलोभनको कुरा मात्रै होइन आर्थिक जीवनमा उसले के गर्छ जस्तो एउटा चाहिँ तपाईँको चाहिँ उच्च कथित उच्च जातिको भन्ने छोरीले चाहिँ बिहा गर्यो भने त्यसको चाहिँ रोजगारीको ग्यारेन्टी गर्नु पर्यो राज्यले रोजगारीको ग्यारेन्टी सुलभ ऋणहरू ऋणमूलक कामहरू आर्जनको लागि चाहिँ उसलाई व्यावसायिक बनाउने व्यवस्थाहरू चाहिँ गरिदिएको त हुन्छ नि हुन्छ एक लाखको कुरा मात्रै पचास हजारको कुरा मात्रै दुई लाखको कुरा मात्रै पैसा दिने कुरा विकृति हुन्छ भनेर चाहिँ हटाएर हुन्छ त्यसरी हुँदैन त्यसलाई रचनात्मक बनाउनु पर्यो एक लाखलाई अरू बढाउन पनि सकिन्छ विकृति पत्ता लगाउन सक्दैन र सरकारले किन यति साह्रो कन्सिसन गरिरहेको छ भन्ने जस्तो लाग्छ त्यही त यो यसलाई त हटाइदिई सक्यो अहिले सङ्गठनहरू नै लागेर तपाईँ चाहिँ यसलाई हटाएर तपाईँको चाहिँ यो त अहिले छैन यो कार्यान्वयनमा छैन यो त्यही त अब यो पुरस्कार दिने कुरा छ नि पुरस्कृत गर्ने कुरा छ नि यो पोजिटिभ थियो यो सकारात्मक थियो यसलाई अरू रचनात्मक बनाउने अरू प्रभावकारी बनाउने कुरा छ समाजको सम्बन्धित समुदायको अगुवाहरू जो चाहिँ मिडिया यी सबैहरूको चाहिँ भूमिका थियो तर पुरस्कृत गर्ने कुरा ठिक थियो पुरस्कृत गर्ने कुरा ठिक थियो ठिक अब यो हटाएपछिका विकल्पहरू जुन अघि हामीले भन्यौँ नि यसलाई रोजगारका कुराहरू रोजगारमा सुरक्षा अथवा एउटा ग्यारेन्टी गर्ने शिक्षामूलक काम आय आर्जनमूलक कामहरू व्यवसायमा सहुलियत दर्ता ऋणहरू यस्तालाई छनौट गरेर उपलब्ध गराउँदै जाँदाखेरि यसले समाजमा एक खालको चुनौती समाजलाई चुनौती दिँदै चुनौतीभित्रबाट विद्रोह गर्नेको सङ्ख्या बढ्दै जान्थ्यो भोलिको राज्यले पनि चाहिँ एउटा फाइदा हुने कामहरू हुन्थे उद्योग धन्दाहरू सानातिना घरेलु उद्योगहरू खुल्थे होइन मान्छे रोजगारीमा भन्दा पनि व्यवसायमूलक अन्य कामहरू गर्नलाई प्रोत्साहित हुन्थे यो कुरा सरकारले किन बुझिरहेको छैन होइन यो एउटा मेरो विचार भयो तपाईँलाई पनि अब लाग्ने त यिनै होला होइन आफ्नो विचारभन्दा पनि तपाईँहरूको विचारका कुराहरूमा आयोगले चाहिँ के हेरेर बसिरहेको छ जस्तो लाग्छ तपाईँलाई आयोगको भूमिकालाई मुख्य रूपमा देशभरि मूल त्यसको चाहिँ कार्यभार भनेको सरकारलाई दलितहरूको चाहिँ खोज अनुसन्धान अन्वेषण गर्ने र दलितहरूको सन्दर्भमा पोलिसी बनाउनका निम्ति राज्यलाई सुझाव दिने आयोगको काम आयोगको एउटा काम एउटा काम दोस्रो काम भनेको देशभरि भएका विभेदका घटनाहरूको अनुगमन गर्ने र राज्यलाई त्यो घटनाहरूलाई चाहिँ नियन्त्रण गर्न राज्यलाई खबर गर्ने आयोगको काम अहिले अहिले यो अहिले भइरहेको आयोग तपाईँ घटना आदेशबाट चाहिँ बनेको आयोग यसको नीति निर्माण मात्रै हो यसको चाहिँ तपाईँ अन्य स्ट्रक्चर अन्य चाहिँ यीहरूमा चाहिँ तपाईँको चाहिँ यसले पुरस्कृत गर्नु गर्ने यी गर्दैन मात्रै पोलिसी बनाउने दलित समुदाय सम्बन्धी दलित हकित सम्बन्धी र देशभरि भएका घटनाक्रमको अनुगमन गरेर राज्यलाई जाने त्यस्ता घटनाहरूको अनुसन्धान गर्नका निम्ति विशेष गरी प्रहरीले गृह मन्त्रालयलाई चाहिँ कारवाही गर्नका निम्ति सिफारिस गर्ने अनुसन्धान गर्नका निम्ति सिफारिस गर्ने यहाँभन्दा अरू अहिलेको आयोगले काम गर्न सक्छ त्यसको क्षेत्राधिकार पनि छ मैले अझ तितो गरी भन्दाखेरि त्यो एउटा स्थानीय विकास मन्त्रालयको एउटा शाखा जस्तो स्थानीय विकास मन्त्रालय त्यसको नियुक्ति पनि तपाईँको त्यही प्रक्रियाबाट हुन्छ बजेटिङ त्यसको चाहिँ त्यसको बजेटिङ पनि त्यही स्थानीय विकास मन्त्रालय अन्तर्गत हुन्छ त्यसको सबै कामकार पनि स्थानीय विकास मन्त्रालयको एउटा काम हुन्छ त्यो विकास समितिभन्दा अलिकति फरक मात्रै छ शाब्दिक अर्थमा
दलित जनसमन्वय विकास समिति भन्ने चाहिँ दलित विकास समिति त्यो विकास समिति भन्दा खासै त्यसले चाहिँ विकास समिति भन्ने बरु राम्रो हुन्छ बरु धेरै राम्रो त्यसले चाहिँ केही न केही स्ट्रक्चरका काम गर्छ केही न केही अभिमुखीकरणका काम गर्न सक्छ विकास समितिलाई अधिकार भोग दिँदाखेरि अब दलितहरूको समग्र विकासको लागि काम गर्न सक्छ गर्न सक्छ आयो भन्दियो आयो न केही गर्नु सक्छ त्यो त हात खुट्टा बाँध्ने हात खुट्टा बाँधेर बाँधेर चाहिँ हिँड भन्ने यतिका वर्षसम्म लगभग झन् तपाईँको चाहिँ 58 सालमा स्थापना 58 सालमा स्थापना भएको चाहिँ आयो अहिलेसम्म तपाईँको चाहिँ एक फर्क अगाडि बढ्नु एक फर्क पनि तपाईँको चाहिँ त्यसले चाहिँ प्रगति गर्न सकेको छैन होइन त्यो आयोगमा रहेका पदाधिकारीहरूले अब आयोग यस्तो भयो आयोग चाहिँ हामीलाई हात खुट्टा बाँधेर दौड भने यस्तो भयो हामी यस्तो आयोगमा बस्न सक्दैनौँ हामीलाई पूर्ण अधिकार प्राप्त होस् अन्यथा आयोगको औचित्य छैन भनेर आवाज उठाउने ठाउँ छैन सडकको अदालत जाने ठाउँ छैन हामीले चाहिँ केही गर्ने ठाउँ छैन किन चुप लागेर बस्छ हामी त हामी नै हुँदाखेरि पनि अहिले पनि तपाईँ चलिराखेकै छ सायद यो पहिलो संविधान सभा हुँदाखेरि तपाईँ संवैधानिक आयोग बन्ने भनेर तपाईँ करिब अन्तिममा पुगेको त विधेयक पास पनि हुने थियो संविधान सभै विघटन भइसके पछाडि अहिलेसम्म तपाईँ त्यो संवैधानिक आयोग बनाउनुपर्छ अधिकार सम्पन्न आयोग बनाउनुपर्छ अनि मात्रै तपाईँको चाहिँ काम गर्न सम्भव छ नभए आयोग चाहिँ जागिर खानका निम्ति भत्ता खानका निम्ति आयोग चाहिँ जरुरी छैन भन्ने कुरा सबैले त्यहाँ अझ त्यहाँ गएर चाहिँ बुझिसके पछाडि त त्यो भन्न त्यसको खासै त्यसले उही विज्ञापन दिने के न केले गर्ने उही यसो गोष्ठी सोष्ठी गर्ने विदेश पठाउन गर्ने त त्यसको मैले खासै महत्त्व दिएको छु दर्शकबिन्द अहिले फेरि पालो भएको छ दोस्रो व्यापारिक विश्रामको दोस्रो व्यापारिक विश्रामपछि हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ अहिलेको लागि यो छोटो व्यापारिक विश्राम सरोकार खोजी समानताको
सरकार खोजी समानताको यो दोस्रो व्यापारिक विश्रामपछि कार्यक्रम सरकारमा यहाँलाई पनि स्वागत छ। कार्यक्रम सरकारमा हामी अधिकारका कुरा गरिरहेका छौँ। एकजना दलित आयोग, राष्ट्रिय दलित आयोगका पूर्व सदस्य हामीसँग कुराकानी हुनुहुन्छ। उहाँलाई दलितहरूको समान अधिकारको बारेमा अब हामीले के गर्न सक्छौँ भन्ने विषयका कुराकानी गर्न बाँकी छ। उहाँको कुराका लागि उहाँलाई पुनः स्वागत गर्न चाहे। अरुणजी, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। हामीले जुन दलित आयोगको यस्तो निरीह कामको बारेमा कुरा गर्दैथ्यौँ नि व्यापारिक विश्रामभन्दा अगाडि, साँच्चै यो निरीह आयोग, संवैधानिक आयोग बनाउन सकेपछि यो निरीह आयोगको पदमा रहेर काम गरिरहनु त खासै औचित्य त भएन, तर पनि आयोग चाहिँ बनेको छ भनेर सन्तोष गर्ने ठाउँ चाहिँ रहेछ। तपाईँ त्यो आयोगमा रहिरहँदाखेरि दोस्रो कामको कुरा गर्नुभएको थियो नि, जो अन्यायमा परेका कहाँ कहाँ दलितसँग सम्बन्धित त्यस्ता एउटा पीडाका घटनाहरू घटे त्यसलाई जाने, अनुगमन गर्ने, त्यसको बारेमा कारवाहीको सिफारिस गर्ने भन्ने विषयको दोस्रो काम हो नि आयोगको। यो काम त ठिक छ नि है? यो ठिक छ, तर बाध्यकारी छैन। बाध्यकारी छैन हो, बाध्यकारी छैन छैन। अब यसमा आयोगले के गर्न सिफारिस गर्छ, अनुगमन गर्छ, घटनाको सत्य तथ्य मानव अधिकार आयोग अथवासँग यी सबैसँग हामीले सकेर, जस्तो मैले सप्तरीमै तपाईँको चाहिँ एउटा चाहिँ प्रेम गरेकै आधारमा हत्या गरिएका थिए चाहिँ, त्यो घटनाको मेरै संयोजकतामा आयोगबाट चाहिँ भएको थिएँ सप्तरीमा, त्यसले रिपोर्ट बुझाउने के भयो, त्यो जातीय विभेद हो कि होइन, हो भने यो जातीय विभेदको आधारमा घटना घट्यो त्यसलाई कारवाही गरौँ भन्ने सुझाव मात्रै दिने हो, त्यसले बाध्यकारी बनाउन सक्दैन। कारवाही गरौँ, कारवाही गर्नै पर्छ, निर्देश गर्न सक्दैन, निर्देशन गर्न सक्दैन, यस्तो यस्तो कारवाही गर, यो यो संविधानमा उल्लेख भएको अथवा कानुनमा उल्लेख भएको यी धाराहरूमा रहेका यी अधिकार प्रयोग गरेर यो दण्ड, यसलाई यो अपराधीलाई यो दण्ड गर्नुपर्छ भन्ने अधिकार छैन छैन। के छ त अदालतमा जाने, होइन अदालतमा जाने बाटो खुल्ला छ त्यहाँ, यो 2068 चाहिँ एउटा चाहिँ सासुत कसुर र सजाय ऐन अन्तर्गतको चाहिँ एउटा नियम के अरे चाहिँ के अरे कानुन बनेको छ। अदालतमा को जाने? अदालतमा पीडित अदालतमा पुग्ला जस्तो कुरा आखिर बाध्यकारी छैन है? हो, जातीय आधारमा मारिएको हुन्छ मान्छे, कुटिएको हुन्छ, अपमान गरिएको हुन्छ, तर उसलाई अदालतसम्म जाने वातावरण हुँदैन। राज्य गिरफ्तार गर भन्दा पनि गिरफ्तार गर्दैन भनेपछि यसको अर्थ कहाँनिर मैले भन्दै भने, हामी हाम्रो समुदाय राजनीतिक रूपमा र राजनीतिक सत्तामा राजनीतिक सत्तामा राज्यका संयन्त्रहरूमा उपस्थिति छैन छैन, हाम्रो एउटा परिवारको छैन, हाम्रो एउटा जातिको छैन, वर्गको वर्ग, जबसम्म हाम्रो यहाँ उपस्थिति हुँदैन हुँदैन तबसम्म कानुन गर्न सकिँदैन, कानुन गर्न सक्छ, सत्य हुन्छ, सत्य कुरै हुन्छ, विभेदै हो भन्न भन्ने हुन्छ, तर त्यो विभेदको विभेद अनुसार विभेद गरेको जुन चाहिँ कानुनी चाहिँ उसले सजाय पाउने कानुन अनुसारको चाहिँ उसले चाहिँ सजाय पाउनु पर्यो, त्यो कार्यान्वयन गराउन सकिँदैन। तपाईँ अलि जस्तो प्रहरी डेस्क भन्ने छ, त्यो तपाईँको चाहिँ प्रहरी डेस्कमा तपाईँ सूचना लिँदैन, सूचना लिँदैन, यो हुँदैन, यो मुद्दै सूचना लिँदैन, सूचना लिँदैन, सामाजिक सद्भाव खलबल्याउँछ, कसरी सामाजिक सद्भाव, हामी कुन जाति हो, हामी चाहिँ पुरै अर्को जाने उनको जाति भएन तपाईँको जाने हुन्छ, हामी त यही आर्य मूलका, यो दुनियाँमा कहाँ छ होला तपाईँ, एउटै भाषा, एउटै संस्कृति, एउटै वेशभूषा भएका मान्छेहरू अन्यायमा पर्ने, अनि त्यसले होइन यो चाहिँ यो चाहिँ कलङ्क हो, यो अत्याचार हो, यो चाहिँ विभेद हो, यो त मान्छे भएर पनि बाँच्न पाएन नि मान्छे भन्दाखेरि कसरी सामाजिक सद्भाव फलबलिन्छ? अनि राज्यले त्यही कुलीन खालको तपाईँ संस्कार र संस्कृतिलाई चाहिँ संरक्षण गर्ने भने कसरी चाहिँ तपाईँको चाहिँ राज्य यो चाहिँ दलितहरूलाई माथि उठाउने अथवा दलितहरूलाई चाहिँ मुक्त बनाउन सकिन्छ? पीडा धेरै छ होइन, जति कुरा गरे पनि सकिँदैन, जतिजना सामाजिक व्यक्तित्वहरू ल्याएर यहाँ हामीले कुरा गर्दा पनि सकिँदैन, तर राष्ट्रिय दलित आयोगले समेत काम गर्न नसक्ने अवस्था भयो भने सर्वसाधारण जनताले न्याय कहाँ पाउने? हामीले आशा गरौँ, आशा गर्ने मात्रै गर्ने, भरोसै गरिहाल्ने अवस्था त म देख्दिनँ, किनकि यो
अहिलेकै संविधान पनि तपाईँ अन्तरिम संविधान भन्दा पछाडि फर्किएको छ हाम्रो अन्तरिम संविधान भन्दा त धेरै पछाडि फर्किएको धेरै पछाडि असन्तुष्टि त्यसै बढ्यो होला त्यसै बढ्यो होला असन्तुष्टि हो यो अन्तरिम संविधानले दिएका अधिकारहरू पनि कुण्ठित गरेको छ मेरो मतलब पहिलो संविधान सभामा पहिलो सभा भन्ने बेलामा अन्तरिम संविधानले दिएका कुराहरूको धेरै उल्लेख गरेको तर यो 47 विगतका संविधानहरू संविधानहरू भन्दा प्रगतिशील छ प्रगतिशील छ तर अन्तरिम संविधान भन्दा पछाडि फर्किएको छ यसले जाति समुदाय क्षेत्र लिङ्ग वर्ग समुदायको चाहिँ दलित महिला भागेर आएको संविधान संविधान यसरी चाहिँ यी समुदायहरूको निम्ति यो पछाडि फर्किएको संविधान हो त्यसैले दलितहरूले तपाईँ टाउको फुटाउनु पर्ने सडक तताउनु पर्ने कन्डिसन एकपल्ट आएकै त्यसैले म मुख्य भन्छु यसलाई पूर्णता दिन पनि अब एकीकृत दलित आन्दोलनको जरुरी छ तर होइन यो पार्टी ऊ पार्टीसँग जोडिएर हाम्रो मुद्दा तपाईँ एमालेको दलित भए पनि त्यही मुद्दा हो कानुनी रूपमा जान सक्दैन अगाडि कानुनी रूपमा जान सकिन्छ कानुनी रूपमा त तपाईँको चाहिँ हिजो त 20-21 सालतिरै तपाईँको चाहिँ महेन्द्रकै पालामा तपाईँको चाहिँ होइन जातिको आधारमा तर व्यवहारिक रूपमा कठिन छ सामाजिक रूपमा व्यवधानहरू छ त्यसरी सामाजिक मुभमेन्ट यो त हामीले मात्रै होइन डम्बरजी यो दलितहरूले मात्रै तपाईँको चाहिँ यसलाई मुभमेन्टका रूपमा होइन यसलाई त गैर दलितले पनि यसलाई चाहिँ मुभमेन्टका रूपमा चलाउनु जरुरी छ उनीहरू चाहिँ प्रतिष्ठाको विषय नबनाउनु पर्ने हामीले मानवलाई नै एउटा पशुवत व्यवहार गरिरहेको छौँ भनेर उनीहरूले लाज नमान्नु पर्ने लाज के हो उनीहरूले चाहिँ आफूले शिर झुकाउनु पर्ने मानव हो यो पनि उपल्लो जातिको भएपछि विभेद गर्दा पुरुषार्थ ठान्नु पर्ने गर्व गर्नुपर्ने ठुलो मान्छे बनेको चाहिँ महसुस हुने यो हाम्रो मात्रै विषय होइन समग्र अहिले किन हुन सकिरहेको छैन म अचम्म लाग्छ चाहिँ देश चाहिँ तपाईँको चाहिँ स्वासत्मुक्त राष्ट्र घोषणा भइसक्यो 21 शताब्दीको राष्ट्र 21 शताब्दी यो विज्ञान राजनीतिले यो स्तरमा चाहिँ तपाईँ डेभलप गरिसक्यो संसार एउटा चिफमा आइसक्यो ग्लोबलाइजेसनले चाहिँ तर विश्वमै नभएको विश्वमै नभएको विश्वमा नभएको भारत जहाँ चाहिँ हिन्दू तपाईँको चाहिँ शासकहरू छ नि मैले यहाँ जोड्न खोजेको तपाईँले कहाँनिर हिन्दूको कुरा निकाल्नु नि हामी दाजुभाइ बिचको आन्दोलनको चपेटामा छौँ भनेर दलितहरूले भन्दा के हुने एकदम सही दाजुभाइले हामीलाई मारेको छ भन्ने यो दाजुभाइ भनेको नलिहालको गाउँ हो भनेर सम्झिँदा कसो यो हाम्रै दाजुभाइहरूले नै हो तपाईँको परेको बेलामा यहाँ सुन्नुहोस् परेको बेलामा सबै तिमी हामी सबै एउटै होइन आज आन्दोलन चलाएको नि थाहा तपाईँलाई सामुदायिक एउटा समुदायले आन्दोलनको रूपमा उठाइरहेको जल्दो बल्दो विषय धार्मिक विषय हिन्दू धर्म थाहा छ हिन्दू धर्म अथवा हिन्दू अधिराज्य कायम गरिनुपर्छ किन क्रिश्चियनको संख्या बढ्यो यो विभेदकारी भयो हिन्दू धर्म म हिन्दू धर्मावलम्बीहरूलाई हिन्दू धर्म मात्रै होइन यो एउटा पूर्वीय दर्शन हो यसका वैज्ञानिक हिन्दू धर्म एउटा हिन्दू धर्म होइन सभ्यता हो हिन्दू है एउटा शास्त्र दर्शन हो दर्शन हो तर दर्शन विकृत शासकीय जो मनुको पारादेखि आए तपाईँको चाहिँ विभेद गरियो मनुको चाहिँ निर्देशनबाट चलेको हिन्दू धर्म त्यसलाई शिरोपर गरियो कसरी हिन्दू धर्ममा कहीँ पनि छैन विभेद शास्त्रमा लेखिएको पनि छैन तर उनीहरूले यो यसलाई अहिलेको समस्या भनेको मूल रूपमा यो हिन्दू धर्मावलम्बीहरू अहिले वर्णाश्रम धर्मको आधारमा उत्पीडन गर्न पाउनुपर्छ वर्णाश्रम धर्ममलाई हिन्दू धर्ममा दाबेर अनि अहिले हिन्दू धर्म एउटा राज्य चाहिँ धर्मनिरपेक्षतिर मोडिरहँदा ए आवाज उठाऊ न तिमी हामी एउटै हौ भनेर उनीहरूले भनिरहने तर सामाजिक विभेद चाहिँ गरि हटाउन नचाहे त्यसै अहिलेको समस्या हाम्रो समस्या भनेको हिन्दू उच्च जातीय अहङ्कारवाद दलित मुभमेन्टको सबभन्दा ठुलो बाधा त्यसैले हिन्दू धर्मको चाहिँ तपाईँको वकालत तपाईँको चाहिँ हिन्दू अधिराज्यको वकालत त यो यसमा कुनै हुनै छैन अहिले जनमत सङ्ग्रहका कुरा आउँछन् के आउँछन् यो के तर्क केसँग सम्बन्धित छ यो तर्क भनेपछि सत्य वैज्ञानिक कुरामा तपाईँ जनमत सङ्ग्रह हुन्छ त्यसो भए त मैले एउटा गाउँमा दलित एउटा गाउँमा कुनै टोलमा कुनै गाविसमा जनमत सङ्ग्रह विभेद गर्न पाइन्छ कि पाइँदैन भने कसले जित्छ त्यो जित्ने विषयका कुराहरू अब जन्म सङ्ग्रह त्यस्तो विषयमा जन्म सङ्ग्रह हुन्छ जन्म सङ्ग्रह गराउने
यस्तो हुन्छ त सम्भवै हुँदैन भनेपछि धर्मनिरपेक्ष राष्ट्रको कुनै धर्म हुँदैन धर्मनिरपेक्ष त गर्छ म हिन्दू हो त धर्मनिरपेक्षताको पक्षपाती म क्रिस्चियन हुँ हुनसक्छ कोही तर ऊ धर्मनिरपेक्षताको पक्ष 50 करोड हिन्दू भएको ठाउँमा चाहिँ आधी जनसङ्ख्या हिन्दू भएको ठाउँमा चाहिँ धर्मनिरपेक्षता हुने भारतमा यति ठुलो जनसङ्ख्या हिन्दू छ यस विषयलाई एकैछिन हेरेको दशमिन्द अहिले फेरि पालो भएको छ आज कार्यक्रम सरकारको बसाइको तेस्रो व्यापारिक विश्रामको तेस्रो व्यापारिक विश्रामपछि हामी एकदमै छोटो समयमा कुराकानी लिएर आउनेछौँ अहिलेको लागि यो तेस्रो व्यापारिक विश्राम सरकार खोजी समानताको दशमिन यो तेस्रो व्यापार विश्रामपछि हामी कुराकानीलाई पूर्ण निरन्तरताका लागि उपस्थित भएका छौँ र
अन्तिम निचोडका कुरा हामीसँग समय एकदमै थोरै छ, निचोडका कुरा लिएर आजको बसाइको अतिथिलाई स्वागत गर्न चाहे। अरुणजी कुराकानी पुनः स्वागत छ। हामीसँग समय एकदमै थोरै छ। जुन हिन्दू धर्मका कुरा गरिरहेको थियो, विभेदकारी नीति यसले ल्याएको छ, यसमा पनि केही परिमार्जन हुनुपर्छ, आवश्यक परेको बेलामा यही दाजुभाइ भन्ने, अनावश्यक बेलामा यसैलाई विभेदकारी नीतिमा अवलम्बन गरेर पीडा दिने, यो चाहिँ भएन भन्नु भन्नुभयो। यति मात्रै गरेन, नेपालमा तपाईँको चाहिँ जति बेला तपाईँ हिन्दू धर्मावलम्बीहरू दक्षिण भारतबाट नेपाल छिरे, हामी चाहिँ आर्य हिन्दू धर्मावलम्बीहरू, त्यति बेला नेपालमा कुनै तपाईँ हिन्दू धर्मको थिएन, किराँत धर्म थियो, बुद्धिस्ट थियो, के थियो, तपाईँ हेर्नुभयो किराँत किराँती समुदायमा कहाँ छ वर्ण व्यवस्था? त्यहाँ सुद्धा लादी थियो, आफूसँगै आएका दाजुभाइहरू हिन्दू धर्मावलम्बीहरूलाई उनीहरूको त आफ्नो शासकीय शासकले राज्य विस्तारका निम्ति राज्यको कुत्सित उद्देश्य पुरा गर्न शासकहरूको कुत्सित उद्देश्य पुरा गर्नका निम्ति सँगै आएका दाजुभाइहरूलाई तिमीले तिमीभन्दा पनि तल हो भनेर राख्यौ, मतलब राई लिम्बू चाहिँ तपाईँको चाहिँ मगर यी यी भन्दा यो पनि तल है भनेर चाहिँ उनीहरूले राखिदिए र लादिदिए। अहिले अहिले त्यही समुदाय पनि हामी कति अलिकति राख्छ, तर जति राख्छ अलिअलि राख्छ त्यति त्यति छैन, राख्छ वर्ण व्यवस्थाको बानी नपरेको जातिहरू त्यति हो, उनीहरूले त्यस्तो छुवाछुतको विभेद उनीहरूमा छैन, तर जति हारिएमा छ त्यति छैन हो। यसै कुरालाई अब मध्यनजर राखेर हामीले यस्ता वर्ण व्यवस्था अनाल्ने विभेदकारी नीति बोकेका राज्य सत्तामा पनि उनीहरूले प्रमुख दायित्व प्रमुख भूमिका प्रमुख उपस्थिति रहेको यो राज्य सत्ता र यो वर्ण व्यवस्थालाई निमिट्यान्न पार्नको लागि के गर्नुपर्छ? एकदमै छोटो बुदागत मूल रूपमा है राज्यमा यो समुदायको सम्मान समानुपाति र सहभागिता हुनु जरुरी छ। यो समस्या कुनै तपाईँको चाहिँ यो राज्यले सिर्जित समस्या हो, यो बनी बनाऊ आएको समस्या होइन, दलितहरूलाई पछाडि पारिएको दलितहरूलाई यो अवस्थामा चाहिँ पुर्याएको राज्यले हो, राज्यमै राज्यद्वारै यसको समाधान खोजिनुपर्छ। सामाजिक मुभमेन्टहरू सहायक हुनु मूल राज्य नै हो, र यसले के हो भने ऐतिहासिक रूपमा जो चाहिँ योबाट पढ्न लेख्न आर्थिक हिसाबले चाहिँ रोजगारी गर्न यी सबैबाट वञ्चित गरियो र यो पछाडि पऱ्यो, आर्थिक वर्गीय हिसाबले पछाडि पर्नुको कारणले गर्दा आर्थिक गतिविधि गर्न दिएन शासक। त्यसो हुँदाखेरि सबै क्षेत्रमा यसको समानुपातिक प्रतिनिधित्व गराउनु जरुरी छ, रोजगारको आर्थिक क्षेत्रमा पनि सांस्कृतिक क्षेत्रमा पनि सामाजिक क्षेत्रमा पनि राजनीतिक क्षेत्रमा पनि मूल कुरो राजनीतिक क्षेत्रमा समानुपातिक सहभागिता गराएर क्षतिपूर्तिसहित क्षतिपूर्तिसहितको सिद्धान्तलाई स्वीकार गर्ने राज्य यिनीहरूलाई राज्यद्वारा पछाडि पारिएको थियो विगतको क्षतिपूर्ति अहिले पुरा गरेर राष्ट्रिय नागरिक शोषण अन्य नागरिक शोषणलाई चाहिँ ल्याउने राज्यले पहल कदम लिनु जरुरी छ। त्यो ल्याइयो भने मात्रै हामीले भइरहेका अरू चाहिँ सामाजिक पक्षहरू राजनीतिक पक्ष मुख्य हो, सामाजिक पक्षहरू गौण हो, त्यो सामाजिक पक्षलाई हामीले उन्नत गर्न सकिन्छ गर्न सकिन्छ। हस् त तपाईँको यही यसरी नै एकीकृत आन्दोलन अनि राज्य र राजनीति सबैले सहभागिताको रूपमा सक्रिय भएर लाग्न सकेमा विचार परिवर्तन गर्न सकेमा हामी हाम्रो एउटा उन्मुक्ति सम्भव छ भन्ने तपाईँको भनाइ सँगसँगै आइदिनु भयो, कुराहरू राखिदिनु भयो, तपाईँको समय प्रदान विचार एउटा हामीलाई प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै अथवा मुरी मुरी आभार व्यक्त गर्दछ, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मेरो चाहिँ आफ्ना विचार आम जनसमुदाय मार्फत यो लोकप्रिय पूर्वको चाहिँ एरिना टेलिभिजनबाट राख्ने जो मौका दिनुभयो तपाईँलाई म विशेष धन्यवाद, र एरिना टेलिभिजनको परिवारप्रति र समग्र यो चाहिँ एरिना टेलिभिजनप्रति आभार व्यक्त गर्छु, धन्यवाद। हस् त धन्यवाद। दर्शकबिन, आजको कार्यक्रम निर्धारित समय सकिसकेकोले आगामी हप्ता यस्तै सामाजिक अभियन्ताहरूसँग अधिकारका कुरा गर्न उपस्थित हुने बाचाका साथ म तपाईँको कार्यक्रम प्रस्तुता डम्बर सिन्चिर बिदा हुन चाहन्छु। हवस् त नमस्ते। सरोकार खोजी समानताको असमानताका सवालहरू जनचासोको विषय निष्पक्ष सुनवाई कार्यक्रम सरोकार।
खोजी समानताको